भौतिक पूर्वाधारले मात्रै विश्वलाई पुग्दैन, सामाजिक विकास पनि अपरिहार्य हुन्छ। आधुनिक विश्वमा प्रगतिको सूचक शिक्षालाई मान्न थालिएको छ। शिक्षाले भौतिक पूर्वाधारको जग खडा गर्न पनि सहयोग पुर्याउँछ। शिक्षा मानिसको भित्री ज्योति हो। मानिसलाई असल र सबल बनाउन शिक्षाको अतुलनीय योगदान हुन्छ। नेपालमा 3 तहको सरकार बने यता कतिपय स्थानीय तहले यो यथार्थलाई बुझेका छन्। उनीहरूले शिक्षा र शैक्षिक सुधारलाई प्राथमिकतामा राखेका छन्। त्यसमध्येको एक हो मोरङ जिल्लाको पूर्व दक्षिणमा पर्ने रतुवामाई नगरपालिका। यो नगरपालिकामा 41 वटा सामुदायिक, 7 वटा धार्मिक र 24 वटा संस्थागत विद्यालय रहेका छन्। रतुवामाई नगरपालिकाले शिक्षालाई विकासको अभिन्न अङ्ग ठानेर काम गर्दै आएको छ। हामी जनप्रतिनिधि भएर आएपछि विशेष गरी सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालयहरू को स्थिति अत्यन्तै दयनीय थियो। सरकारी विद्यालयहरू र निजी विद्यालयहरूको पढाइको स्तर चाहिँ अत्यन्तै फराकिलो थियो। त्यसैले हामीले विशेष गरी गरिब जनताले चाहिँ पढाउने थलोको रूपमा विकसित हुँदै गइरहेको सरकारी विद्यालयमा पनि गुणस्तरीय शिक्षा चाहिँ कायम गर्नुपर्छ भनेर हामीले शैक्षिक गुणस्तरलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढायौँ। र सँगसँगै हाम्रो सरकारी विद्यालयहरू सरकारले यति धेरै लगानी गरेको छ तिनै तहको, विशेष गरी सङ्घीय सरकारबाट, तर पनि भौतिक पूर्वाधारको क्षेत्रमा अहिले पनि हाम्रो विद्यालयहरूमा धेरै चाहिँ पूर्वाधारको खाँचो छ। कुनै विद्यालयहरूमा चाहिँ छाना छुइने छ, कुनैमा शौचालय छैन, कुनैमा खानेपानीको प्रबन्ध थिएन। हामीले सबै पाटोहरूलाई चाहिँ सबै विद्यालयहरू, हाम्रो नगर क्षेत्रमा चाहिँ 41 वटा सामुदायिक विद्यालयहरू छ, धार्मिक विद्यालय 6 वटा गरेर 47 वटा विद्यालयहरू छ। सबैलाई चाहिँ हामीले केही न केही भौतिक पूर्वाधारको क्षेत्रमा अब एकै पटक चाहिँ नसकिँदो रहेछ। हामी कहाँ आउने सीमित स्रोतको कारणले शिक्षामा पनि हामीले चाहिँ नि प्राथमिकतामै राखेर चाहिँ गऱ्यौँ। यसपटकको छात्रवृत्ति अब हामी 1-2 दिनभित्रमा चाहिँ नि वितरण गर्दैछौँ। नगरपालिकाले सबैका लागि गुणस्तरीय शिक्षालाई आफ्नो मूल मन्त्र मानेको छ। शिक्षा र सिकाइ सरकारवाला समेतको सहभागितामा विधिसम्मत आधारमा अघि बढ्ने प्रण पनि गरेको छ। शिक्षामा सबैको पहुँच विस्तारका लागि दलित, सीमान्तकृत जाति, सन्थाल, मुस्लिम र विपन्न नागरिकका लागि कक्षा 11 र 12मा छात्रवृत्तिको व्यवस्था गरेको छ। यस नगरपालिकाले विद्यालय भर्ना अभियानलाई सक्रियताका साथ निरन्तरता दिएको छ। विद्यालय छोड्ने क्रम रोक्न कक्षा 5 सम्म दिवा खाजाको अवधारणा अघि सारिएको छ। दलित, विपन्न र सीमान्तकृत जातिहरूको लागि चाहिँ नि पहिलेदेखि नै चाहिँ यो खाजा होइन, ड्रेस लगायतमा चाहिँ सरकारले सुविधा दिँदै आएको छ। त्यसलाई चाहिँ अहिले पनि निरन्तर कार्यक्रम छ। र सँगसँगै हामीले चाहिँ अहिले माध्यमिक तह 11-12 पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले छात्रवृत्ति पनि दलित, सीमान्तकृत जाति, सन्थाल जाति, मुस्लिम समुदाय जुन समुदायको चाहिँ अलिकति पढाउने प्रचलन छैन उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहन मिलोस् भन्ने हिसाबले हामीले यो माध्यमिकको उपल्लो तह हो 11-12 त्यहाँ चाहिँ पठन पाठन गराउने विद्यार्थी अभिभावकलाई चाहिँ हामीले छात्रवृत्ति दिन पनि सञ्चालन गरेका छौँ। शिक्षाको समग्र सुधारका लागि सम्बन्धित क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू समेतसँग समन्वय गरी एकीकृत शैक्षिक विकासको योजना रतुवामाई नगरपालिकाले लिएको छ। नगरपालिकाले गरिब तथा पछि परेका समुदायमा छात्रलाई शिक्षाको पहुँच बढाउन विशेष ध्यान दिएको छ। शिक्षा सम्बन्धी कुरा गर्दा अशिक्षा जस्तै हाम्रो नगरपालिकामा धेरै जसो मुसलमान बस्ती छ र आदिवासी 5 वटा वार्ड छ। अब आदिवासीको बढी बाहुल्यता भएको जम्मा यो रतुवामाई नगरपालिका भनेको 10 वटा वार्ड छ।
त्यहाँ अलिकति छोरी चेलीहरूलाई शिक्षा दीक्षाको चाहिँ कुरामा अलिकति पछाडि पारिएको र मलाई लाग्छ यो हामी 5 वर्षसम्ममा अहिले हामीले वडा स्तरीयबाट पनि साइकल खरिद गरेर विद्यालय जाने जेनदार विद्यार्थी अथवा छोरीलाई हामीले 9 क्लासदेखि 11 क्लाससम्म यही गाउँको क्याम्पसमा जान भनेर केही वारले साइकल किनेर बाँड्ने कुरा पनि हामीले त्यो छोरीहरूलाई सुविधा गर्ने कुरा ल्याएर त्यो कार्यक्रम सम्पन्न भइरहेछ। नगरपालिकाले निजी शैक्षिक संस्थाको पनि नियमन गर्ने गरेको छ। नगरपालिकाले आफ्नो भूगोलभित्र रहेका संस्थागत विद्यालयहरूको शुल्क नियमनदेखि शिक्षक तथा कर्मचारीको उचित पारिश्रमिकका लागि आवश्यक पहल कदमी लिएको छ। यो सँगै सामुदायिक विद्यालयको रेखदेख, अनुगमन, रिक्त शिक्षक दरबन्दीमा नयाँ नियुक्ति उसको प्रमुख दायित्वभित्र पर्छ। समग्रमा नगरपालिकाले शैक्षिक गुणस्तर वृद्धिलाई नै प्राथमिकतामा राखेको छ। हामीले विद्यालयको नियमित अनुगमन लगायत विद्यालयका शिक्षकहरूको दरबन्दी, रिक्त दरबन्दीमा करारमा नियुक्ति गर्ने काम लगायत विद्यालयका शिक्षकहरूले ल्याएका समस्याहरूको समाधान गर्ने काम र यो विद्यालय प्रशासन लगायत विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कामहरू यो शाखाले गर्दै गरेको अवस्था छ। विद्यालय सङ्ख्या यो नगरपालिकामा तुलनात्मक रूपमा बढी नै हो, तथापि हामी समय मिलाएर निरीक्षण अनुगमन गरेर विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काममा निरन्तर काम गरिरहेका छौँ। रतुवामाई नगरपालिकामा एउटा मात्रै 6औं बहुमुखी क्याम्पसको सञ्चालनमा नगरपालिकाले हरेक वर्ष आर्थिक सहयोग पुर्याउँदै आएको छ। थोरै शुल्कमा स्नातक तहसम्मको शिक्षा गाउँठाउँमै उपलब्ध होस् भनेर नगरपालिकाले त्यसमा भरथेक गरिरहेको हो। यसबाट उच्च शिक्षा पठन पाठन गर्न नपाएका छोरी बुहारी पनि लाभान्वित भएका छन्। यस नगरमा, यस क्षेत्रमा रहने अति गरिब, निमुखा, दलित, सीमान्तकृत आदि जनसङ्ख्या रहेका व्यक्तिहरू रहनु भएको छ कि उहाँहरू आर्थिक कारणले गर्दाखेरि स्नातक तहको शिक्षाबाट वञ्चित हुनु परेको थियो र यो क्याम्पस स्थापना भइसके पश्चात उहाँहरूले कम मूल्यमा सर्वसुलभ शुल्कमा यो क्याम्पसले शिक्षा प्रदान गरिरहेको छ। यो रतुवामाई नगरपालिकाले यस क्याम्पसलाई क्याम्पस सञ्चालनार्थ वार्षिक 10 लाख रुपियाँ सहयोग गरिरहेको छ र आगामी दिनहरूमा पनि यस क्षेत्रको उन्नयनको लागि, यस क्याम्पसको उन्नयनको लागि नगरपालिकाले अझ बढी आर्थिक सहयोग गर्ने अपेक्षा हामीले लिएका छौँ। यस क्षेत्रमा अझ भन्नुपर्दाखेरि छोरी बुहारीहरू धेरै शिक्षाबाट वञ्चित हुनु परेकोले पनि उहाँहरूलाई यो क्याम्पसको पहुँचसम्म ल्याउन हामी भोलिका दिनहरूमा सक्षम हुनेछौँ भन्ने कुरा पनि यहाँहरूलाई जाहेर गर्न चाहन्छु। नगरपालिकाको सहयोग मदरसा तथा गुरुकुल लगायत धार्मिक विद्यालय सञ्चालनमा पनि रहेको छ। नगरपालिकाको सहयोगबाट धार्मिक शिक्षा दिन सकेको तथा त्यसले संस्कृति र संस्कार सिकाउन पाएकोमा स्थानीय खुसी छन्। हामीले 2072 सालदेखि यो क्षेत्रमा वेद विद्यालय सञ्चालन गरिरहेका छौँ। हामीले आन्तरिक रूपमा तथा नगरपालिकाबाट केही सहयोगको रूपमा हामीले विद्यालय सञ्चालन गरेको अवस्था छ। विद्यालयले शैक्षिक क्षेत्र प्लस भौतिक क्षेत्रमा पनि केही रूपमा चाहिँ सहयोग पुर्याउँदै आएको छ। मुस्लिम टोलहरू यहाँ जुन 150 छ, त्यो हाम्रो धार्मिक संस्कारमा जुन हाम्रो उर्दू, अरबी त्यो भाषाहरूको शिक्षा दीक्षा नभएकोले धेरै हामीलाई एउटा पूजापाठ गर्नमा पनि साह्रै कष्ट हुन्थ्यो। त्यस कारणले गर्दा हाम्रो समाजले बसेर एउटा सहयोगको भावना राखेर हामी पनि एउटा मदरसा स्थापना गरौँ। त्यसबाट हाम्रो केटाकेटीहरू पनि धार्मिक संस्थाको रूपमा पनि रहन्छ, एउटा सरकारको विद्यालयको रूपमा पनि रहन्छ। त्यसबाट हाम्रो अलि धर्मको पनि
संस्कार अगाडि जान्छ। दोस्रो कुरो हाम्रो राष्ट्रको पनि संस्कार एउटा अगाडि बढ्छ। सामुदायिक विद्यालयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई स्वास्थ्य, इन्जिनियरिङ, पशु तथा कृषि विकासमा उच्च शिक्षामा नगरपालिकाले सहयोग गर्दै आएको छ। कक्षा 12मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्ने नीति लिएको छ। रतुवामाई नगरपालिकाको सहयोगले पढ्न पाएकोमा दलित तथा सीमान्तकृत समुदायका विद्यार्थी आभारी देखिएका छन्। म सन्ताल समुदायमा पढ्दछु है। सन्ताल समुदायमा चाहिँ पढ्नमा निकै कमजोर छ है। शिक्षाको अवस्थाहरू कमजोर छ। आर्थिक अवस्थाले गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। यो मेरो नगरपालिकाले, हाम्रो नगरपालिकाले छात्रवृत्ति प्रदान गरेकोले मेरो माध्यमिक शिक्षा प्रदान गर्नमा धेरै ठुलो सहयोग पुगेको छ। हाम्रो समुदायमा अझै पनि धेरै सहयोग गर्नुपर्ने मैले महसुस गरेको छु। हाम्रो समुदायमा पढाउनुपर्छ भन्ने चेतनाको धेरै नै कमी छ। त्यसैले यस्ता छात्रवृत्तिहरूको कार्यक्रम अझै धेरै गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। म जस्तै मेरा समुदायहरूका अन्य छात्राहरूले मेरो जस्तै छात्रवृत्ति पाओस् भन्ने आशा गर्दछु। योभन्दा अझै मलाई उच्च शिक्षा हासिल गर्न रहर आकाङ्क्षा छ र आशा छ नगरपालिकाले मलाई अझै पनि सहयोग गर्नुहुनेछ। म दलित वर्गबाट आउने भएकाले दलित वर्ग भन्दाखेरि पहिलेदेखि नै विभिन्न कुराहरूमा वञ्चित गरिएको थियो। अहिले छैन त्यस्तो। यस्तै आर्थिक कुराहरू पुरा गर्नका लागि नगरपालिकाले जनजाति तथा समाजमा अन्य बिछडिएका वर्ग र दलितहरूलाई राहत पुगोस् भन्नका लागि उच्च शिक्षा 11 र 12 का विद्यार्थीहरूलाई केही अनुदान छात्रवृत्तिहरू प्रदान गरिआएको छ। यस्ता यो आर्थिक अभावका कारणले गर्दा मेरो कक्षा 11 र 12 को शिक्षा रोकिन पनि सक्थ्यो, तर नगरपालिकाले उक्त अनुदान प्रदान गरेका हुनाले मेरो कक्षा 11 र 12 पढ्ने कुरामा सहयोग पुगेको छ। म जस्तै मेरा वर्गका समाजमा अन्य व्यक्तिहरू पनि रहेका छन्। उनीहरूको उच्च शिक्षाको लागि नगरपालिकाले अनुदान गरोस् भन्ने मेरो चाहना रहेको छ। नगरपालिकाले यसरी नै कक्षा 11 र 12 को शिक्षामा अनुदान गरे जसरी नै योभन्दा माथिल्लो शिक्षा प्राप्तिका लागि पनि अनुदान गरोस् भन्ने मेरो इच्छा रहेको छ। यस विद्यालयलाई अब नगरपालिकाबाट दलित, सीमान्तकृत र अति सीमान्तकृत तहका बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। विशेषतः सीमान्तकृत र अति सीमान्तकृत व्यक्तिहरू आर्थिक रूपले नै अलि विपन्न हुन्छन्। त्यो छात्रवृत्तिले राज्यले हामीलाई सम्झियो आर्थिक अभावका कारणले पढाइ छाड्नु नपर्ने रहेछ भन्ने महसुस विद्यार्थीहरूमा परेको छ र अहिले चाहिँ त्यो छात्रवृत्ति हाम्रो कक्षा 11 र 12 मानविकी समूह, शिक्षा समूह, व्यवस्थापन समूह र कम्प्युटर साइन्समा अध्ययनरत बालबालिकाहरूलाई हामीले त्यो नगरपालिकाद्वारा प्रदान गरेको छात्रवृत्ति वितरण गरेका छौँ र हामीले चाहिँ के महसुस गर्यौँ भने त्यसले एउटा सकारात्मक ऊर्जा विद्यार्थी भाइ बहिनीहरूलाई प्रदान गरेको छ। यो नगरपालिकाले मुख्यतया प्राविधिक र स्वरोजगार हुन सक्ने जनशक्ति उत्पादनको नीति लिएको छ। त्यसका लागि बीपी सेवा केन्द्र डाइनिया, मदन भण्डारी स्मृति प्रतिष्ठान, उर्लाबारी जस्ता प्राविधिक जनशक्ति उत्पादन गर्ने संस्थाहरूसँग सहकार्य गरेको छ। नगरपालिकाले शिक्षालाई प्राथमिकतामा राखेसँगै सामुदायिक विद्यालयहरूको गुणस्तर समेत वृद्धि भएको छ। नगरपालिकाले सबै विद्यालयमा कम्तीमा नर्सरी र केजीमा अनिवार्य रूपमा अङ्ग्रेजी माध्यमबाट पठन पाठनका लागि पाठ्यपुस्तक उपलब्ध गराएको छ। त्यसका लागि सबै विद्यालयमा कम्तीमा 1 जना शिक्षक उपलब्ध गराएको छ। कतिपय विद्यालयले त माथिल्लो कक्षासम्म नै अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरिरहेका छन्। विद्यार्थीको माग र अभिभावकको चाहना अनुसार पठन पाठन गर्ने शैलीले सामुदायिक विद्यालयहरूप्रतिको विश्वास बढ्दै गएको हो। त्यसैले पछिल्ला दिनहरूमा संस्थागत छोडेर सामुदायिक विद्यालयमा पढाउन अभिभावकको चासो र आकर्षण बढ्दो छ। यस विद्यालयमा शैक्षिक सत्र 2075बाट हामीले कक्षा 6 देखि कक्षा 9 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गरेका थियौँ र क्रमशः यसलाई कक्षा 10 सम्म अर्को वर्ष 76बाट कक्षा 10 सम्म गइयो भने
तल्लो तह कक्षा 5सम्म फेरि हामीले चाहिँ नि तल्लो एउटा कक्षा समेत अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गरेर हाल कक्षा 5 देखि कक्षा 10सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन गरिरहेका छौँ। अब जहाँसम्म निजी विद्यालयसँग सामुदायिक विद्यालयको अन्तर्सम्बन्धको कुरा छ शैक्षिक गुणस्तरको सवालमा, निश्चय पनि सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यम सञ्चालन गरे पश्चात अभिभावकहरूको आकर्षण राम्रो देखिन्छ। हामीले अहिले एउटा सेक्सनको दरले कक्षा 5 देखि 10सम्म सञ्चालन गरिरहेका छौँ। यस अवस्थामा हामी कहाँ 220 जना विद्यार्थी अङ्ग्रेजी माध्यमतर्फ रहेका छन् र यो अङ्ग्रेजी माध्यम सञ्चालन गरे पश्चात निजी विद्यालयमा दिइने गुणस्तरीय शिक्षा जुन भनिएको छ को तुलनामा सामुदायिक विद्यालयबाट प्रदान गर्ने गुणस्तरीय शिक्षामा कुनै कमी देखेको छैन र अझ अहिले हाल आएर निजी विद्यालयमा पढाउने अभिभावकज्यूहरू, अन्य बोर्डिङ स्कुलमा पढाउने अभिभावकज्यूहरू समेत हामीलाई यस विद्यालयमा तपाईहरुले अङ्ग्रेजी माध्यमतर्फ सेसनको बिचमा भए पनि ट्रान्सफरको व्यवस्थाका लागि सहयोग गरिदिनुहोस् भनेर बारम्बार आग्रह गरिराख्नु भएको छ। तर हामीले एउटा मात्रै सेक्सन सञ्चालन गरेको कारणले अहिले यो सम्भव छैन र आउने नयाँ सेसनबाट हामी नयाँ जोस जागरका साथ अगाडि बढ्छौँ र यसले शैक्षिक गुणस्तर विकासको निमित्त अङ्ग्रेजी माध्यम सञ्चालन गरिरहँदा अभिभावकको चासो बढेको हामीले पाएका छौँ। रत्तमाई नगरपालिका स्थापित भए पछाडि नगरपालिकाले सहजीकरण गरिदिएकोले इङ्ग्लिस मिडियम सञ्चालन भएपछि विद्यार्थी सङ्ख्या बढेर गयो र अहिले हामी 200 इमेजमा चाहिँ हाम्रो 214 छ, तर यथार्थ 209 जना विद्यार्थी अहिले कक्षागत रूपमा अध्ययनरत छन्। अभिभावकहरूको पनि अहिले आकर्षण बढेको छ। नगरपालिकाले विद्यालयहरूको भौतिक पूर्वाधार विकासमा पनि ध्यान दिएको छ। खेल मैदान, खानेपानी, शौचालय निर्माण गरी अभिभावक र विद्यार्थीको विश्वास र भरोसाको मन्दिर बनाउन खोजिएको छ। शिक्षाको मूल जग शिक्षक हुन् भन्ने यथार्थलाई मनन गर्दै शिक्षक अभाव हुन नदिने नीति नगरपालिकाले लिएको छ। नगरपालिकामा सुस्त श्रवण शक्ति भएका विद्यार्थीका लागि समेत शिक्षाको व्यवस्था रहेको छ। विक्रम सम्वत 2073 सालदेखि यस विद्यालयमा प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियर पढाइ भइरहेको छ र यो कम्प्युटर इन्जिनियर चाहिँ विशेष खालको अहिलेको समयको माग रहेछ यो विषय चाहिँ। र विद्यार्थीहरू धेरै टाढादेखि रत्तमाई नगरपालिकाको दक्षिण बेल्टदेखि र सुनवर्सी नगरपालिकाको पूर्वी क्षेत्रका पनि विद्यार्थीहरू यहाँ आएर पढिरहेका छन् र हामीले रत्तमाई नगरपालिकाको सहयोग र हाम्रो स्थानीय अभिभावकहरूको सहयोग र हाम्रो पूर्व विद्यार्थीहरूको सहयोगमा एउटा विद्यालय बस पनि किनेका छौँ। यसमा मैले अघि भने रत्तमाई नगरपालिकाले नै यसमा सहयोग गरेको छ। हाम्रो पूर्व विद्यार्थीहरू जो कमाएर धेरै प्रगति गर्नुभएको छ उहाँहरूले पनि अलिअलि सहयोग गर्नुभयो र स्थानीय अभिभावकहरूले पनि सहयोग गरेर एउटा विद्यालय बस खरिदेका छौँ। त्यसमा कम्प्युटर इन्जिनियर र साइन्सतर्फका टाढा टाढादेखिका विद्यार्थीहरू ल्याएर हामी यहाँ पढाउँछौँ र उनीहरूले चाहिँ राम्रो शिक्षा प्राप्त गरेका छन्। यो ग्रामीण क्षेत्र, अत्यन्तै ग्रामीण क्षेत्रमा पनि अपाङ्गता भएका, खास गरी सुस्त श्रवण, हामीले अलिकति भन्नुपर्दा बहिरा विद्यार्थीहरूलाई साङ्केतिक भाषामा शिक्षा दिने गरेका छौँ र सरकारको, सङ्घीय सरकार, स्थानीय सरकारको सहयोगमा उनीहरूको लागि आवास सहितको 14 देखि 16, 17 जनासम्म विद्यार्थी आवास सहितको व्यवस्था गरेर हामी साङ्केतिक भाषामा पढाएर ती विद्यार्थीहरू पनि एकजना मात्रै होइन 2-3 जना विद्यार्थीहरूले डिप्लोमा पनि सकिसकेको अवस्था छ। यहाँबाट निस्केर गएका विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू रोजगारमा रहेको, दोभाषीको रूपमा काम गरेको यस्तो अवस्था छ र अहिले पनि यहाँहरूले अघि नै देखिहाल्नुभयो 16 जना विद्यार्थीहरू हामी यहाँ आवास सहितको साङ्केतिक भाषा शिक्षण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीलाई चाहिँ नगर शिक्षा शाखा, नगरपालिका लगायत स्थानीय सरकारले हाम्रो विद्यालयको उन्नति र प्रगतिमा अहिले पनि निरन्तर सहयोग गरिरहेको छ र भविष्यमा नि गरिरहनेछ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। नगरपालिकाको दक्षिण भागमा सीमान्तकृत र पछि परेका समुदायको बाहुल्य रहेको बस्ती छ। अधिकांश अभिभावक निरक्षर छन्। त्यस्ता समुदायका विद्यार्थीले घरमा पढ्ने वातावरण पाउँदैनन्।
तर शिक्षा सेवीहरू निरन्तर उज्यालो छर्ने काममा जुटेका छन्, प्रतिफल पनि निकालिरहेका छन्। हाम्रो विद्यालयमा 808 जना विद्यार्थी सङ्ख्या रहेको छ। यी विद्यार्थीहरू चाहिँ सबै नेपाल सरकारबाट सूचीकृत सीमान्तकृत दलित अति सीमान्तकृत वर्गका धेरै छन् भने अधिकांश विद्यार्थीहरू अति विपन्न र पिछडिएको वर्गका रहेका छन्। हाम्रा अधिकांश विद्यार्थीहरूको अभिभावकहरू पनि नेपाल सरकारले साक्षर भनेर घोषणा गरे पनि अशिक्षितै साक्षर असाक्षरै हुनुहुन्छ, किनभने हामीले यहाँ कतिपय कार्यक्रममा बोलाएर उहाँहरूलाई हस्ताक्षर गर्न लाउँदाखेरि हस्ताक्षर गर्न सक्ने क्षमता उहाँहरूमा छैन, जसको कारण हाम्रो विद्यालयको पठन पाठनमा प्रत्यक्ष प्रभाव परिरहेको छ। अभिभावकहरू निरक्षर भएको कारण विद्यार्थीहरूले घरमा सिकाइको कुनै पनि वातावरण पाउँदैनन् र विद्यालयबाट गइसकेपछि उनीहरूलाई होमवर्क गर्नेसम्म वातावरण उनीहरूको परिवारमा छैन। स्थानीय सरकारले नियमन एवं मूल्याङ्कन गर्न थालेपछि यहाँका संस्थागत विद्यालयहरूमा पनि सकारात्मक तरङ्ग देखा परेको छ। स्थानीय स्तरमै अनुमति पाइने र अनुगमन पनि हुने भएपछि निजी विद्यालयहरूले सहज महसुस गरेका छन्। संस्थागत विद्यालयहरू अहिले सबै विद्यालयहरूलाई खास गरेर स्थानीय तहले नै हेर्ने हुँदाखेरि स्थानीय तहकै निर्देशन बमोजिम हामीले जति पनि विद्यालयका नियमित पठन पाठनदेखि लिएर अनुमतिका कुराहरू, व्यवस्थापन समितिका कुराहरू, सबै कुराहरू चाहिँ नगरपालिकाको निर्देशन अनुसारै गर्दै गइरहेका छौँ। र यो विद्यालयले पनि पछाडिका दिनमा दुईटा माथिका तहहरू चाहिँ कक्षा 7 र कक्षा 8 चाहिँ स्थानीय नगरपालिका रत्नमाई नगरपालिकाबाटै अनुमति पाएर सञ्चालन भइरहेको छ। हामीले जति पनि सञ्चालन गर्दै आएका छौँ, नगरपालिकाको शिक्षा समिति, शिक्षा शाखाले अराका निर्देशन दिएका कार्यहरू र नियमहरू पालन गरेरै गरिरहेका छौँ। रतुवामाई नगरपालिकाले शिक्षासँगै खेलकुदलाई पनि विशेष प्राथमिकतामा राखेको छ। शिक्षा र खेलकुद एक अर्काका अभिन्न अङ्ग हुन्। खेलकुद अनुशासन र मेहनत सिक्ने र सिकाउने कडी पनि हो। त्यसैले पनि शिक्षासँगै खेलकुदलाई महत्त्व दिइएको हो। आफ्नो नगरको, आफ्नो राष्ट्रको नाम राख्न तपाईँहरू आगामी दिनमा अझ सक्षम हुनुहुनेछ, सफल हुनुहुनेछ। त्यसको निम्ति नगरपालिकाको तर्फबाट हामीले एउटा जग बसालेका छौँ। नगरपालिकाले शिक्षाबाट कुनै नागरिक वञ्चित हुन नपरोस् भन्ने नीति लिएको छ। शिक्षक दरबन्दीदेखि भौतिक पूर्वाधारमा ध्यान दिएको छ र परिणाममा अभिभावकले चाहेको र विद्यार्थीले रोजेको गुणस्तरीय शिक्षामा जोड दिएको छ। पैसा अभाव, पैसा नभएको कारणले पठन पाठनबाट वञ्चित नहोस् भन्ने ध्येयले हामीले यो छात्रवृत्तिको कार्यक्रम, खाजाको कार्यक्रम हैन, अनि छात्राहरूलाई चाहिँ अहिले यो दक्षिणी भेगको हाम्रो झुर्किया मावि लगायतको विद्यालयहरूमा चाहिँ साइकल वितरण कार्यक्रम हैन, अनि साना नानीहरूलाई चाहिँ पाठ्य पुस्तक अनि ब्याग जसरी हुन्छ उनीहरूलाई चाहिँ विद्यालयतर्फ आकर्षित गर्ने खालको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। वास्तवमा शिक्षा एउटा महत्त्वपूर्ण कडी हो विकासको है। मलाई लाग्छ शैक्षिक पाटोलाई चाहिँ किनारामा राखेर मात्रै बाटोघाटो चिल्लो बनाएर चाहिँ देशको विकास हुन सक्दैन। यो सत्प्रयासले रतुवामाई नगरपालिकामा शिक्षाको ज्योति फैलाउने उल्लेखनीय भूमिका खेलेको छ।